सार्वजनिक विदामा सरकारले मनपरी गरेको भन्दै जनस्तरबाटै चर्को विरोध। कान्तिपुर समाचारमा आज चितवन 2 को उपनिर्वाचनमा मतपत्र बाहेक सबै पुरानै सामग्री प्रयोग गर्ने निर्वाचन आयोगको तयारी। ट्राफिक प्रहरीले अनावश्यक दुःख दिएको भन्दै यातायात मजदुर आन्दोलित। कृषिमा उत्पादन लागत 5 वर्षमा दोब्बरले बढे पनि किसानले मूल्य र बजार पाउन नसकेको सम्बन्धी सामग्री। अन्तर्राष्ट्रियमा टर्की र सिरियामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 36,000 नाग्यो। र खेलकुदमा भारतीय क्रिकेट बोर्डले गर्ने पहिलो संस्करणको महिला प्रिमियर लिग अक्सनमा खेलाडीमाथि पैसाको ओइरो। नमस्कार, अब मुख्य समाचार। नेपाल भारत परराष्ट्र सचिव स्तरीय बैठकमा विकास र आर्थिक साझेदारी बढाउने सहमति। विवादित विषय प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा उठाउने तयारी। सशस्त्र विद्रोहको 27 वर्षमा पनि माओवादीका मुद्दा अलपत्र। संक्रमणकालीन न्यायको टुङ्गो अझै लागेन। पार्टी सत्ता मोहमा फसेको गुनासो। चालु खर्च धान्न आन्तरिक ऋणको भार बढाइदै ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकमको अभाव हुन सक्ने विज्ञ भन्छन्। अर्थतन्त्र जोखिममा। भारतले 2 वर्षमा $5 अर्ब बराबरको सैन्य सामग्री निर्यात गर्ने प्रधानमन्त्री मोदीको घोषणा। लगानी बढाउन निजी क्षेत्रलाई आह्वान। र आइसिसी विश्व क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज भोलिदेखि। पहिलो खेलमा नेपाल र नामिबिया भिड्ने। 1 दिवसीय मान्यता जोगाउन नेपाललाई चुनौती। 10 वर्ष सशस्त्र विद्रोह गरेको नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियासँगै खुला राजनीतिमा आएको 18 वर्ष भयो। देशमा गणतन्त्र स्थापनासम्मको परिवर्तनमा माओवादीले गरेको विद्रोह महत्त्वपूर्ण रहे पनि जनजीविकाका सवाल र शान्ति प्रक्रियासँग सम्बन्धित संक्रमणकालीन न्याय जस्ता विषयले पूर्णता पाउन सकेको छैन। शान्तिपूर्ण राजनीतिमा आएपछि 4 पटक त देशकै नेतृत्व गरेको माओवादी केन्द्र आफैले उठाएका मुद्दामा किन अलमल छ? शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादी केन्द्रले 4 पटक सरकारको नेतृत्व गर्यो। उपराष्ट्रपतिदेखि सभामुखसम्मका पदमा माओवादीका ठूला नेताले आसन गरे। तर राज्य सत्तामा सधैँ जसो रहिरहेको माओवादीले शान्ति सम्झौता अन्तर्गतका काम पूरा गर्न ध्यान दिएन। शान्ति सम्झौतामा 6 महिनाभित्रै गर्ने भनिएका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्नै 7 वर्ष लाग्यो। आयोगको पटक पटक म्याद थपिए पनि उजुरी सङ्कलन बाहेक केही काम भएन। के हो भने सरकार पटक पटक परिवर्तन गर्दै गएपछि चाहिँ त्यो मुद्दा ओझेल्न पर्दै गए। मान्छे के भ्रम पर्यो नि त्यो मुद्दा भनेको माओवादीको मात्रै भन्ने हो कि यो त राज्यको मुद्दा हो। शान्ति प्रक्रिया त राज्यले गरेको थियो। त्यसैले हामीले त्यसलाई हल गर्नुपर्छ र अहिलेको चाहिँ एउटा हाम्रो छलफल पनि भइरहेको छ। कमसेकम एउटा राष्ट्रिय सहमति कायम गरेर सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत ती कुरालाई हल गर्नैपर्छ। अब त्यसलाई अल्झाएर राख्नु कुनै अर्थ छैन। माओवादीले अहिले सरकारको नेतृत्व गरिरहेको छ। तर शान्ति प्रक्रियामा ध्यान नदिँदा द्वन्द्व पीडितको पक्षमा अहिलेसम्म काम हुन सकेको छैन। शान्ति सम्झौता भएको 17 वर्ष भइसक्यो तर द्वन्द्व पीडितको हकमा केही पनि न्याय दिन सकेका छैन। सरकारले केही पनि हेर्दैन। अहिले माओवादी सरकारमा गएर हेरचम सहित पुर्यायो भने केही पनि हेरिनन्। दुःख छ अहिले पनि। कतिखेर अब छागाल साँझ अब कतिखेर चामल खाने पैसा पनि हुन्न। त्यस्तो अवस्था पनि छ हाम्रो शहीद परिवारलाई। बिचरा उनी जनताले बोली खाछन्। उनी जनता मर्याछन्। तिनी जनतालाई लात मारेर उहाँहरूले आफ्नो मनोमान गइरहनु भएको छ। द्वन्द्वकालमा भएका घटना र विवाद समाधान गर्ने विषयमा महत्त्वका साथ सहमति भएको थियो। तर सम्झौता गर्ने अर्को पक्ष सकारात्मक नहुँदा केही समस्या भएको माओवादी नेताको तर्क छ। हामी दुई पक्षै हो। अब हामीले चाहिँ युद्ध जितेर आएको होइन र राज्य त्यस बेलाको चाहिँ राज्य सत्ताले हामीलाई हराउन सकेको स्थिति पनि होइन। त्यसैले सम्झौताबाट हामी आएका हौँ र अहिलेको जुन चाहिँ संविधान छ त्यो सम्झौताको दस्तावेज हो। हामी सम्झौतै गरेका हौँ। शान्ति वृहत शान्ति सम्झौता भनेको त सम्झौतै हो। सम्झौताको माध्यमबाट आयौँ। त्यो सम्झौतामा उल्लेख भएका विषयहरूलाई कार्यान्वयन गर्ने पक्षमा हिजो जो हाम्रा विरुद्ध लडेको शक्ति थियो त्यसले चाहिँ तदारुकता देखाएन।
नेताहरूले जे जस्ता तर्क गरे पनि सशस्त्र विद्रोहका क्रममा भएका कतिपय विषय निरूपण गर्नुपर्ने चुनौती यथावत छ। ती विषय टुङ्गो नलगाई शान्ति प्रक्रियाले पूर्णता पाउन नसक्ने हुँदा अहिले सरकारको नेतृत्वमा भएका बेला नै ठोस पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रोल्पाबाट मिनराज रोकाको सहयोगमा क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। तत्कालीन राज्य सत्ताका विरुद्धमा विद्रोहका आवाज बुलन्द गर्दै नेकपा माओवादीले सशस्त्र सङ्घर्षको उद्घोष गरेको 28 वर्ष पुगेको छ। 2 दशक अघिका ती दिनहरूलाई रुकुम र रोल्पाका मानिसले कसरी सम्झन्छन् त? युद्धका बेला रुकुम, रोल्पा र आसपासका पहाडी भेगमा सैन्य तालिम गरेका र रात दिन नभनी बिताएका कयौं तिता मिठा अनुभवहरू छन् माओवादीका नेता र कार्यकर्ताहरूसँग। कहिले हामी हिउँमा लड्यौँ, कहिले हामी जङ्गलमा सुत्यौँ, जङ्गलमै हामी सँगसँगै हिँड्ने साथीहरूलाई गुमाएर साथीहरूसँगै हामी लासमै पनि सुत्ने स्थिति पैदा भयो। लाग्छ मलाई धेरै थुप्रै दुःख कष्टका माझबाट हामीले अहिले सङ्घीयता प्राप्त गरेका छौँ। परापूर्वकालदेखि एउटा शासन वर्गमा रहिरहने जुन एउटा वंशले राज्य सञ्चालन गरिरहँदा यो सम्भव छैन भन्ने मान्छेले सोचेका थिए। करिब 1 दशक लामो सशस्त्र सङ्घर्षका क्रममा रुकुम पश्चिममा मात्रै कुल 1020 जनाले ज्यान गुमाएका थिए भने 35 जना बेपत्ता भएका थिए। साथै युद्धका क्रममा 753 जना घाइते भएका थिए। माओवादी भएकै कारण आफन्त गुमाउनेहरूका पनि आफ्नै प्रकारका पीडा र तीता अनुभवहरू छन्। तर लामो सङ्घर्ष पश्चात आएको गणतान्त्रिक व्यवस्थाको रक्षार्थ डटेर लाग्ने उनीहरूको प्रतिबद्धता छ। मेरो छोरी, जुहाई, भाइ सबैले त्यो जनयुद्धमा शहादत प्राप्त गर्नुभएको छ। उहाँहरू मेरो गुरु हुनुहुन्छ, किनभने यो देशलाई परिवर्तन गर्न खातिर उहाँहरूले आफ्नो बलिदानी दिनुभएको छ। समाजवादको सुन्दर सपना बोकेर थालिएको माओवादीको सशस्त्र सङ्घर्षले निर्दिष्ट गरेको मार्गमा स्वयं माओवादी समेत हिँड्न नसकेको आरोप बेला बेलामा लाग्ने गरेको छ। तर सुधारका लागि अझै पनि समय छ र यसको सदुपयोग जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिट्टै कम्युनिस्ट शक्तिहरूबीच एकता गरेर समाजवादी मोर्चा बनाउने बताएका छन्। उनले आज सरकारले दिएको सार्वजनिक बिदाको पनि बचाउ गरे। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा दाहालले एकता प्रक्रिया अघि बढिसकेको र मोर्चा बनाउने सहमति भइसकेको बताए। प्रधानमन्त्री दाहालले माओवादी आन्दोलनका सबै शक्तिलाई एकताबद्ध हुन अपिल पनि गरे। माओवादी आन्दोलन भित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। विकास र सुशासनको सङ्कल्प पूरा गर्न आफू प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्रीले आर्थिक र सामाजिक रूपान्तरण आफ्नो मुख्य प्राथमिकता भएको उल्लेख गरे। 2052 साल फागुन 1 गते माओवादीले जनयुद्ध सुरु गरेको स्मरण गर्दै दाहालले शहीद, बेपत्ता, घाइते र उनीहरूका परिवारको सम्झनाका लागि सरकारले बिदा दिने निर्णय गरेको दावी गरे। जनयुद्ध दिवस माओवादीको मात्रै नभएर राष्ट्रकै सम्पत्ति बढेको उनको भनाइ छ। जनयुद्ध दिवसकै दिनबाट विकासले फड्को मार्ने अभियानमा सामेल हुन लागेको प्रधानमन्त्रीको भनाइ छ। आज सार्वजनिक बिदा दिने सरकारको निर्णयको भने सत्ता गठबन्धन भित्रै विरोध भएको छ। सामाजिक सञ्जालमा पनि आलोचना भइरहेको छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतपत्र बाहेक पुरानै निर्वाचन सामग्री प्रयोग गर्ने भएको छ। मतपत्र छपाई र कर्मचारीका लागि 2.5 करोड खर्च हुने आयोगको अनुमान छ। चितवन 2 को उपनिर्वाचनका लागि करिब 1,34,000 मतपत्र आवश्यक पर्नेछ। सो क्षेत्रमा कायम गरिएका 138 वटा मतदान केन्द्रका लागि झन्डै 1,000 कर्मचारी चाहिने आयोगको भनाइ छ। मतपत्र र कर्मचारीका लागि मात्र नयाँ खर्च लाग्ने आयोगले जनाएको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा बाँकी रहेका सामग्रीले नै निर्वाचन गर्ने आयोगको तयारी छ। मतदाता हुनुहुन्छ त्यहाँ, हैन, त्यति मतपत्र छपाई गर्नुपर्ने हुन्छ। त्यो बाहेक अब अन्य खर्च चाहिँ लाग्छ। फेरि 138 मतदान केन्द्र छन् त्यहाँ एउटा मतदान केन्द्रमा 7 जनाको दरले कर्मचारी चाहियो, होइन। 7 × 138 कर्मचारी खटिने भए निर्वाचन अधिकृतको कार्यालय खुल्ने भयो,
त्यो कार्यालयमा 9-10 जना कर्मचारी रहन्छन्। उहाँहरूको चाहिँ नि तलब भत्ता सुविधाको कुराहरू आयो हैन, बिमाको कुरा आयो, कर्मचारी अब त्यो समयसम्म खटिने कर्मचारीहरूको यी खर्च त हुन्छन्, तर निर्वाचन सामग्रीमा चाहिँ खर्च हुँदैन। उपनिर्वाचनको मिति तोकिसकेको आयोगले कार्यतालिका नै बनाएर काम सुरु गरेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि शनिबार राजनैतिक दल दर्ताका लागि सूचना प्रकाशित गर्नेछ भने फागुन 10 गतेदेखि 16 गतेसम्म दल दर्ताको समय तोकिएको छ। दर्ता भएका राजनीतिक दलको छानबिन 14 देखि 27 गतेसम्म गरी राजपत्रमा प्रकाशित गर्नेछ। चैत 20 गते उम्मेदवारको मनोनयन, 21 गते दाबी विरोध र 22 गते दाबी विरोधमाथि जाँचबुझ गरी उम्मेदवारको नामावली प्रकाशन गरिने आयोगको कार्यतालिका छ। यस्तै 23 गते अन्तिम नामावली प्रकाशित हुनेछ। 7 गतेसम्म 15 दिन उम्मेदवारको प्रचार प्रसारको समय तोकिएको छ। निर्वाचनका लागि आजैदेखि मतदाता नामावली अद्यावधिक गर्ने काम सुरु भइसकेको छ। यातायात मजदुरहरूले भोलिदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गराउने घोषणा गरेका छन्। सरकारले विगतमा गरेका सहमति पालना नगरेको भन्दै विरोधमा उत्रिएका उनीहरूले यातायात नचलाउने घोषणा गरेका हुन्। उनीहरूले आज काठमाडौँको गोङगबुमा प्रदर्शन गरे। ट्राफिक प्रहरीको कारबाहीमा 5 पटकसम्म परेपछि 6 महिना लाइसेन्स नै निलम्बन गर्ने गरेको विरोधमा यातायात मजदुरले प्रदर्शन गरेका हुन्। उनीहरूले नयाँ बसपार्क क्षेत्रमा सडकमा सवारी साधन तेर्स्याएर सडक अवरुद्ध गरेपछि प्रहरीसँग झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको छ। आन्दोलनकारीले प्रहरीका 2वटा भ्यानमा आगजनी गरेका छन् भने 10 प्रहरी घाइते भएका छन्। त्यस्तै आन्दोलनमा सहभागी मध्ये केही लुटपाटमा समेत संलग्न भएको भन्दै 4 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सडकमा गाडी राखेर अवरुद्ध गरेका कारण स्थिति नियन्त्रणमा लिन समय लागेको प्रहरीले जनाएको छ। आन्दोलनमा नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघ संलग्न छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएसम्म सरकारमा नफर्कने भएको छ। गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा फर्कन गृह मन्त्रालय पाउनै पर्ने अडान दोहोऱ्याएको छ। आज काठमाडौँको वसुन्धरा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सरकार गठन हुँदा भएको सहमति बमोजिम गृह मन्त्रालय पाउनै पर्ने र नपाएसम्म सरकारमा सहभागी नहुने निर्णय गरेको हो। नागरिकता मुद्दामा सभापति रवि लामिछानेको सांसद पदसँगै गृहमन्त्री पद पनि गुमेको थियो। सरकार सञ्चालनका लागि सहयोग गर्न गठित उच्चस्तरीय राजनीतिक संयन्त्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्किन आग्रह गरे पनि तत्काल सरकारमा सहभागी नहुने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। बाहेक अरू मन्त्रालयहरूमा हामी बसिदिए हुन्थ्यो भन्ने छ। हामी त्यो चाहिँ सहमति हामीले गरेको राजनीतिक सहमति भन्दा पछाडि हटेर हामी सरकारमा बस्न इच्छुक छैनौँ र हामी बस्दैनौँ भनेर हामी बाहिरिएको हो र त्यही कुरा दोहोरिएको छ। हामीले कि त पुरानो सहमति कायम हुनु पर्यो अथवा नयाँ सहमति हाम्रो चित्तबुद्ध हिसाबले कायम भयो भने हामी सरकारमा जान्छौँ, अन्यथा हामी सरकारमा जाँदैनौँ। र यस्तै रासोपाले केन्द्रीय समितिमा 16 सदस्य थप गर्दै केन्द्रीय समितिलाई 40 सदस्यीय बनाएको छ। आजको बैठकमा चितवन 2 मा वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा सभापति लामिछाने नै उम्मेद्वार बन्न अधिकांश सदस्यले सुझाव दिएको सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। जनमत पार्टीले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धन दलले अघि सारेको साझा उम्मेदवारलाई सघाउने निर्णय गरेको छ। काठमाडौँमा आज बसेको जनमत पार्टीको केन्द्रीय कमिटीको बैठकले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा गठबन्धन दलले अघि सारेको उम्मेदवारलाई सघाउने निर्णय गरेको महासचिव चन्दन सिंहले जानकारी दिए। उनले पार्टीको कामलाई व्यवस्थित गर्न सचिवालयलाई व्यवस्थित गर्ने र संगठन विस्तार तथा सुदृढीकरणको अभियानलाई सञ्चालन गर्ने समेत निर्णय गरेको जानकारी दिए। कुनै पनि राजनीतिक दलका नीति, सिद्धान्त र कार्यदिशाको व्यवस्था विधानमै हुन्छ। विधान अनुसार नै दलहरू सञ्चालन हुन्छन्। तर पछिल्लो समय दलहरूले सत्ता र शक्तिका लागि आफ्नो नीति तथा सिद्धान्तलाई तिलाञ्जली दिने गरेको पाइन्छ। राष्ट्रसत्ताको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम र संघीयता खारेजीको मुद्दा लिएर चुनावमा गएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा सामेल छ। प्रतिनिधि सभामा 14 सिट सहित 5औं दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी संघ र प्रदेश दुवै तहका सरकारमा सहभागी छ। संविधान मानेर सरकारमै सामेल भए पनि रापरवाले गणतन्त्रको विकल्पमा राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्दै आएको छ। राजावादी सिद्धान्त बोकेको दल रापरवाले
आगामी फागुन 25मा हुने राष्ट्रपतिको चुनावमा भाग लिन्छ या बहिष्कार गर्छ। यसबारे सत्तारूढ दल राप्रपाभित्र दुई धार देखिएको छ। संविधानका केही मूलभूत प्रावधानहरूमा आफ्नो फरक मत राख्दै पनि, असहमति राख्दै पनि यो संविधानसँग सहकार्य गरेर जाने निर्णय गरेको छ। त्यसकारण यो संविधान अन्तर्गत हुने सबै तहको निर्वाचनमा सहभागी हुन्छ। राष्ट्रपतिको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ, मतदान गर्छ। यसमा कुनै चाहिँ सन्देह छैन। यसमा धेरै विवाद गर्नुपर्ने कुनै कारण पनि मैले देख्दिनँ। अध्यक्ष लिङ्गदेन राष्ट्रपतिको चुनावमा भाग लिन तयार देखिए पनि वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी लगायतका केही नेताको विचार फरक छ। पार्टी प्रवक्ता समेत रहेका सांसद ज्ञानबहादुर साई पनि राष्ट्रपतिको चुनावमा भोट हाल्न नहुने अडानमा छन्। भाग लिने कि नलिने भन्ने विषयवस्तुको छलफल हुन्छ। संसदीय दलको बैठक पनि बस्छ, कार्य सम्पादन समितिको बैठक पनि बस्छ र केन्द्रीय समितिको बैठक पनि बसाल्नुपर्छ। किनभने यो संवेदनशील विषयवस्तु हो। व्यक्तिगत रूपमा मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने म चाहिँ भोट हाल्दिनँ। त्यसो त अहिलेसम्म रापरपाले राष्ट्रपतिको निर्वाचनमा भाग लिने वा नलिने भन्ने आधिकारिक निर्णय गरेको छैन। तर रापरपाले आफ्नो विधान र सिद्धान्तलाई फागुन 25 गतेको राष्ट्रपतिको चुनावका बेला कसरी व्याख्या गर्ला त्यो चासोको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। कोरोना विरुद्धको बुस्टर डोजका लागि प्रयोग हुने फाइजरको बाइभ्यालेन्ट खोप नेपाल ल्याइएको छ। कोभ्याक्स सुविधा मार्फत आज पहिलो लटमा 3,45,600 डोज खोप नेपाल ल्याइएको हो। यो खोप बुस्टर डोजका लागि मात्र प्रयोग गर्न मिल्छ। सरकारले 15 लाख खोपका लागि गाभीलाई पत्र पठाएको थियो। बाँकी खोप पनि 4 चरण गरेर छिटै ल्याइने स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले जनाएको छ। 15 लाख डोज खोप आउने हो। त्यसमध्येको पहिलो लट आइसक्यो र अरू पनि क्रमशः चाहिँ हाम्रो आउने सेड्युल प्राप्त भइसकेको छ। त्यही सेड्युल अनुसार आउँछ र अनि हामीले माग अनुसार वितरण गर्छौँ हाम्रो प्रदेश आपूर्ति केन्द्रमा। अनि त्यसपछि अनि पब्लिकहरूको चाहिँ उहाँहरूले अब कार्ययोजना अनुसार प्रदेशको हाम्रो चाहिँ त्यहाँको स्वास्थ्य मन्त्रालय, त्यहाँको स्वास्थ्य निर्देशनालयहरूले कार्ययोजना बनाएर खोप लगाउने कार्यक्रम बनाउनुहुन्छ। फाइजरको बाइभ्यालेन्ट खोप पहिलो पटक नेपाल ल्याइएको हो। ओमिक्रोनको सब भेरिएन्टका लागि निकै प्रभावकारी मानिएको यो खोप सरकारले 55 वर्षमाथिका व्यक्ति, दीर्घरोगी लगायत जोखिम समूह तथा बुस्टर डोजका नपाएकाहरूलाई दिने सरकारको तयारी छ। मन्त्री परिषदको हिजो बसेको बैठकले कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा स्थापना गर्ने निर्णय गर्यो। तर नियमन निकाय विश्वविद्यालय अनुदान आयोगसँग छलफल नै नगरी प्रधानमन्त्री पुष्पकमल दाहालले यो निर्णय गरेको पाइएको छ। यसबाहेक सरकारको यो निर्णयप्रति चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले समेत असन्तुष्टि जनाएका छन्। 8 अर्ब 33 करोड लागतमा 6 वर्ष अघि निर्माण थालिएको गेटा मेडिकल कलेजमा पूर्वाधार निर्माणको काम लगभग सकिएको छ। 3 वर्ष अघि नै कलेजले चिकित्सा शिक्षाका MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो। स्थानीयले कलेज सञ्चालनका लागि पटक आन्दोलन मार्फत दबाब दिँदै आएपछि सरकारकै अरुचिका कारण कार्यान्वयनमा आउन सकेको थिएन। तर आइतबार सरकारले कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार कलेजको स्थलगत निरीक्षण गर्दै अब छिट्टै यहाँ चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याइने प्रतिबद्धता जनाए। यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो। यो खालि सुदूरपश्चिमको मात्रै होइन, यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यावहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ। कुनै पनि विश्वविद्यालय स्थापनाका लागि सरकारले विश्वविद्यालय अनुदान आयोगबाट परामर्श र सिफारिस लिनुपर्ने प्रावधान छ। यसबाहेक चिकित्सा विषयको पठन पाठन हुने भएकाले चिकित्सा शिक्षा आयोगको पनि यसको सरकारवाला निकाय हो। तर प्रधानमन्त्रीले यी दुवैसँग छलफल समेत गरेका छैनन्। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसी र सरकारबीच यसअघि गेटालाई आङ्गिक कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरी शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने सहमति भएको थियो।
तर सरकारले विश्वविद्यालयको रूपमा स्थापना गर्ने प्रक्रिया अगाडि बढाएपछि डाक्टर केसीले असन्तुष्टि जनाएका छन्। लाई चाहिँ त्यो युनिभर्सिटी बन्ने भनेको छ, त्यो युनिभर्सिटीको चाहिँ स्टन्टिङ बन्द गरेर हामीसँग सम्झौतामा छाता ऐन प्रतिष्ठान छाता ऐन ल्याएर प्रतिष्ठानमा तुरुन्त सञ्चालनमा ल्याउनुपर्छ। त्यो भयो एउटा, र पहिलादेखि अरू जुन हामीसँग भएको सम्झौताहरू त्यो पुरै तुरुन्तै कार्यान्वयनमा आउनुपर्छ। सुविधा सम्पन्न अस्पताल अभावमा स्थानीय बासिन्दा उपचारका लागि काठमाडौँ वा सीमावर्ती भारतका विभिन्न अस्पताल जानुपर्ने बाध्यता छ। यसैले वर्षौंदेखि प्रतीक्षाको रूपमा रहेको गेता मेडिकल कलेजमा यथाशीघ्र चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। राजस्वले चालु खर्च धान्न नसकेपछि सरकारले यस वर्षको बजेटको आकार घटाएको छ। आगामी 5 महिनाका लागि ठूला मात्रामा बाह्य ऋण घटाएर आन्तरिक ऋण बढी लिने नीति लिएको छ। तर विकासका लागि लिने बाह्य ऋणको कटौतीले सरकार अनुत्पादक क्षेत्रमा मात्र खर्च गर्ने मनस्थितिमा पुगेको हो कि भन्ने आशंका विज्ञले गरेका छन्। सरकारले बजेटको अर्धवार्षिक समीक्षा मार्फत 17 खर्ब 93 अर्बको चालु आर्थिक वर्षको बजेटलाई 15 खर्ब 49 अर्बमा झार्यो। राजस्व, बाह्य ऋण र अनुदानको मात्रा ठूलो कटौती गरेको सरकारले आन्तरिक ऋण भने खासै घटाएको छैन। जेठ 15 मा सार्वजनिक बजेटमा 2 खर्ब 42 अर्ब बाह्य ऋण लिने घोषणा गरिएकोमा अहिले 72 अर्बले घटाएर 1 खर्ब 70 अर्बमा सीमित गरिएको छ। तर आन्तरिक ऋण जम्मा 16 अर्बले मात्रै घटाइएको छ। राजस्वले चालु खर्च धान्न नसक्ने स्थिति आएपछि सरकारले आन्तरिक ऋण लिएर पूर्ति गर्न खोजेको र यसले बैंकिङ क्षेत्रमा लगानिएको रकममा थप अभाव भएर अर्थतन्त्रमै बाधा पुग्न सक्ने विज्ञको आकलन छ। आन्तरिक ऋणबाट लिएर अनि खर्च गर्दैन, त्यसो गर्दा मूल्य बढ्ने र मूल्य पनि बढ्ने र त्यसले चाहिँ नि राजस्व क्षमता पनि कम हुने, राजस्व घाटा हुने सम्भावना रहने भने अर्कातिर ब्याङ्कहरूसित त्यो यता निजी क्षेत्रमा जाने पुँजी एब्जर्भ गरिदिँदाखेरि सेसन गरेर लिँदाखेरि चाहिँ नि उत्पादन क्षेत्रमा कम साधन जाने अवस्था सिर्जना हुने देखिन्छ। अहिले देशको कुल ऋण 20 खर्ब छ। त्यसमध्ये 9 खर्ब 57 अर्ब आन्तरिक र 10 खर्ब 5 अर्ब बाह्य ऋण छ। अर्थात् कुल ऋणमा आन्तरिक ऋणको हिस्सा 47.85% छ। अझ पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने बाह्यको तुलनामा आन्तरिक ऋण धेरै बढेको छ। 20 वर्ष अघि त आन्तरिक ऋणको हिस्सा जम्मा 37% मात्र थियो। आन्तरिक ऋण उठाएर विकासमा लगानी गर्न सके त्यसले प्रतिफल दिने भए पनि पछिल्ला वर्षहरूमा चालु खर्चमै सकिने गरेको छ। तपाईसँग उत्पादकसँग नजोडिकन तपाईले त्यो नोट छापेर अथवा चाहिँ डेफिसिट फिनान्सिङमा जाने कुरालाई त त्यसले आपूर्ति नहुने, उत्पादन नहुने हैन, एकछिनको लागि पैसा चाहिँ बढी हुने भन्दा बित्तिकै त्यसले त तपाईको मूल्य वृद्धि चाहिँ व्यापक रूपमा जाने हुने हुन्छ। सरकारले उठाउने आन्तरिक ऋणमा बैंक तथा वित्त संस्थाको रकम नै धेरै हुन्छ। तर यसरी उठाइएको ऋण चालु खर्चमा मात्रै प्रयोग गर्ने र त्यसको ब्याज तिर्नमै मुलुक केन्द्रित हुने हो भने वैदेशिक ऋण लिएर विकासीय आयोजना अघि बढाउने क्षमता झन कमजोर हुँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुधिल पोखरेल, काठमाडौँ। सरकारले कृषिजन्य उत्पादन नै आर्थिक समृद्धिको मेरुदण्ड भएको बताउने गरेको छ। वर्षेनी बजेट मार्फत कृषिका आकर्षक कार्यक्रम ल्याउने गरेको छ। तर किसानका उत्पादनले उचित मूल्य नपाउँदा र बजार अभावमा कुहिएर फाल्नुपर्ने अवस्था आउँदा समेत तिनै तहका सरकार मुखदर्शक बनिरहेका छन्। उचित मूल्य र बजार नपाएको भन्दै गत माघ 20 गते चितवनका किसानले सडकमै तरकारी फालेर विरोध जनाए। त्यस लगत्तै झापाका किसानले पनि कुखुरा र अन्डा सडकमा फालेर प्रदर्शन गरे। 5 वर्ष अघिको तुलनामा उत्पादन लागत दोब्बरले बढे पनि उचित मूल्य पाउन नसक्दा किसानमा निराशा बढिरहेको छ। इन्डियाबाट हामीहरूले 70-75 रुपियाँ कुइन्टल मल खाद किनेर त्यो खेतमा हामीहरू पटाएर अनि बाली उब्जाउँदाखेरि पनि तर बजारमा भाउ छैन। जस्तै कि काउलीको भाउ छ बजारमा 8 रुपियाँ केजी, जस्तै टमाटरको भाउ छ 10 रुपियाँ केजी। त्यो किसान त यसै पिरमर्कामा मरिराखेको छ। त्यसमा दानाको सुविधा पनि छैन हैन, अब मलहरूको पनि केही सुविधाहरू छैन।
यस्तो गरेर त अब गर्न सक्ने अवस्था छैन कि कृषकहरू त। पहाडमा भौगोलिक अवस्थाका कारण र तराईमा खेतीयोग्य जमिन खण्डीकरण हुँदा व्यावसायिक कृषि खुम्चिएको छ। सानो परिमाणमा भएको खेतीमा श्रमिकको ज्याला बढी हुँदा लागत बढेको छ। यान्त्रिकरण पनि सजिलो छैन, श्रमको खर्च महँगो छ। अनि हामी बाहिरबाटै आएको बिउहरू प्रयोग गरिरहेछौँ। 65-65 देखि 70% चाहिँ हाम्रो श्रममै खर्च भएको छ नि त। त्यसलाई घटाउन सकियो त्यहाँको लागत भनेदेखि त अटोमेटिकल्ली हाम्रो कस्ट अफ प्रोडक्सन त घट्छ नि त। भनेको समयमा किसानले मागेको बेलामा चाहिँ मेसिन उपलब्ध गराउने, श्रम अथवा ज्यामी उपलब्ध गराइदिने, हैन जसरी घरमा नहुने ज्यामी कम्पनीले उपलब्ध गराउँछ नि त्यस्तै कृषिलाई नि गर्नु पर्यो। किसानले लागत अनुसारको मूल्य तथा बजार नपाउने र उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्था अन्त्यको परिकल्पना 20 वर्षे कृषि विकास रणनीतिदेखि 15औं योजनासम्मले गरेका छन्। तिनले थोक बजार निर्माण गरी किसानलाई बजारको पहुँच दिने बताए पनि कार्यान्वयन फितलो रहने गरेको छ। भएकै नीति तथा योजना कार्यान्वयन नहुँदा किसान मर्कामा परेको सरकारी अधिकारी नै स्वीकार्छन्। चाहिँ मूल्य पाउनुपर्ने त्यो लेभलको पाएको छैन भन्ने किसानहरूको गुनासो पनि छ। हामीले हेर्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो देखिरहेको अवस्था पनि छ। किसानको आन्दोलनपछि संघीय सरकारले स्वदेशी कृषिजन्य वस्तुको बजार सुनिश्चितता गर्ने र बजार भाउ तोक्ने विषयमा छलफल गरिरहेको छ भने बिचौलियाको मनपरी रोक्न अनुमति पत्रको व्यवस्था गर्ने गृह कार्य पनि गरिरहेको छ। भारतबाट आयात हुने तरकारीमा परिमाणात्मक बन्देज वा क्वारेन्टाइनमा कडाई जस्ता विकल्प आए पनि निर्णय गर्न हिचकिचाइरहेको छ। उत्पादनदेखि बजारीकरणसम्मको मूल्य व्यवस्थापनमा ध्यान नदिने हो भने किसान पेसाबाटै विस्थापित हुने र तरकारी र खाद्यान्नको आयात झन बढ्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? ए आन्तरिक उत्पादनमा वृद्धि, बी बजार अनुगमन र सी उद्योगीलाई संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आन्तरिक उत्पादनमा वृद्धिमा 56%, बी बजार अनुगमनमा 41% र सी उद्योगीलाई संरक्षणमा 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कृषिमा उत्पादन लागत घटाउन के गर्नु पर्ला? ए कृषिको आधुनिकीकरण, बी सामूहिक खेती र सी अनुदान वृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ट्राफिक प्रहरीले अनावश्यक दुःख दिएको भन्दै यातायात मजदुर आन्दोलित भएका छन्। मजदुरहरूको आन्दोलनका कारण चक्रपथमा सडक अवरुद्ध भएको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, अहिले बालाजु वरपरको स्थिति कस्तो छ? पक्कै पनि चक्रपथको कुरा गर्नु पर्दाखेरि निकै अप्ठ्यारो स्थिति छ सवारी कुद्नको लागि वा गुड्नको लागि भन्ने जानकारी गराउन चाहे। म नारायण गोपाल चोक छेउमा छु। नारायण गोपाल चोकदेखि कोटेश्वर आउने सडक खण्डको कुरा गर्ने हो भने केही सहज देखिन्छ भने त्यहाँदेखि बालाजु हुँदै कलङ्की जाने बाटो चाहिँ अहिले पनि तनावग्रस्तकै अवस्थामा छ। यातायात जो व्यवसाय गर्नुहुन्छ ड्राइभरहरूले आफ्नो साधन चाहिँ बाटोको बिचमा सम्भवतः अहिले दृश्यमा पनि देख्न सक्दै हुनुहुन्छ होला हाम्रा दर्शकहरूले, यसरी नै गाडी तेर्स्याइएको छ र गाडी तेर्स्याएर ड्राइभरहरू र त्यसका चालक सहचालक चाहिँ त्यो गाडी त्यहाँ बाटोमा छोडेर बाहिर निक्लेको अवस्था छ। त्यति मात्रै होइन कि त्योदेखि लिएर अन्य भिडले पनि त्यहाँ मोटरसाइकलदेखि लिएर अन्य ट्याक्सीदेखि लिएर अन्य पैदल नै किन नहोस् त्यसरी हिँड्ने यात्रुहरूलाई अनावश्यक दुःख दिने मात्रै नभएर कुटपिट र आगजानीसम्मको गर्ने स्थिति बनेको जानकारी गराउन चाहे। त्यो चाहिँ कहाँसम्मको अवस्था हो भने नारायण गोपाल चोकदेखि बालाजु हुँदै कलङ्की सडक खण्डको जानकारी गराउन चाहे। यो अवस्थामा अत्यन्तै दुःख र अत्यन्तै पीडादायी अवस्था त्यहाँ छ र त्योदेखि अन्यत्र पनि सडकको अवस्था र ट्राफिकको अवस्था भने अत्यन्तै अस्तव्यस्त बनेको छ, जसका कारणले गर्दाखेरि एकदमै असहज छ स्थिति, तनावग्रस्तकै स्थिति छ। श्रद्धाजी, विकास, यातायात मजदुरहरूको माग के हो, के भन्छन् उनीहरू?
मूलत उनीहरूको माग चाहिँ ट्राफिक प्रहरीले अनावश्यक दुःख दिएको 5 चोटि वा 6 चोटि चिट काटेको भरमा चाहिँ लाइसेन्स चाहिँ त्यो खारेज हुने नियम ल्याएको भन्ने तरिकाको उनीहरूको एउटा दुखेसो रहेछ भने अन्य कुराको हकमा चाहिँ 500 देखि त्यसको जरिमाना वृद्धि गरेर 1500 देखि 2500 हुँदै त्यो वृद्धि गरेको विषयले पनि उनीहरू चाहिँ यो अहिलेको यो अवस्थासम्म पुग्ने अवस्था बनेको भनेर उनीहरूले हामीसँग कुरा गरेका छन्। त्यस्तै केही दिन अगाडि चाहिँ उनीहरूका मजदुरहरू चाहिँ कुटिएको विषयमा पटक पटक सरकारलाई ध्यान आकर्षण गराउँदा पनि र 15 दिनको अल्टिमेटम दिँदा पनि सरकारले नसुनेको भन्दै त्यो अल्टिमेटम सकिसकेपछि उनीहरू आन्दोलनमा उत्रिनु परेको भन्ने यी लगायतका कुराहरू उनीहरूले जानकारी गराएका छन्। तर मूलत विषय चाहिँ के आएर जोडिन्छ भने विभिन्न सङ्गठनहरू जो छ यातायात मजदुरहरूको र यातायातको ती र सरकार बीचको असमझदारीका कारण चाहिँ आज अनाहकमा नागरिकले यो दुःख वा यो शास्ति 4 बजेपछि दिउँसोको कुरा गर्दैछु, दिउँसो 4 बजेदेखि अहिलेसम्मको स्थितिमा यो बिहोर्नु पर्यो, भोग्नुपर्ने अवस्था छ र यसरी नागरिकहरूलाई चाहिँ अत्यन्तै पीडाको स्थिति बनेको छ। म जानकारी गराउन चाहन्छु, मसँग पछिल्लो अपडेट 17 भन्दा बढी प्रहरी घाइते भएको अवस्थामा वा उनीहरू चोटपटक लागेको अवस्थामा छन् भने 10 भन्दा बढी प्रदर्शनकारी र यही मजदुरहरूलाई पक्राउ गरेर कारबाही अगाडि बढाइएको भन्ने सम्मको जानकारी मैले पछिल्लो जानकारी पाएको छु। र यो बन्द खुलाउन वा यो आन्दोलनलाई यसलाई निस्तेज पार्न वा यसलाई खुलाउनको लागि प्रहरीले सक्रियतापूर्वक गाडीहरूलाई चाहिँ आफ्नो बलबुताले भ्याउँदासम्म त्यसलाई पन्छाउने काम भइरहेको छ भन्ने सम्मको जानकारी गराउन चाहन्छु। र यहाँको कुरा गर्ने हो भने चाहिँ यहाँ अत्यन्तै तनावग्रस्त स्थिति छ, त्यसले गर्दाखेरि शास्ति बिहोर्नु परेको छ। श्रद्धाजी। हस् विकास, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता विकास आचार्य। ट्राफिक प्रहरीले अनावश्यक दुःख दिएको भन्दै यातायात मजदुरहरू आन्दोलित भएर चक्रपथमा यति बेला सडक अवरुद्ध गरिरहेका छन् र यात्रुहरूले शास्ति पाइरहेका छन्। यसै विषयमा कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतको औपचारिक निम्तो आएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले आज साँझ दाहाललाई भेटेर भ्रमणको निम्तो दिएका हुन्। भेटका अवसरमा ऊर्जा, व्यापार, कृषि, शिक्षा लगायतका द्विपक्षीय सहयोगका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसअघि आज बसेको नेपाल भारत परराष्ट्र सचिव स्तरीय समितिको बैठकमा दुई देश आपसी हितका लागि आर्थिक र विकास सहयोग थप सुदृढ गर्न सहमत भएका छन्। बैठकमा परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेतृत्वमा 7 जनाको टोली सहभागी थिए। 2 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ आइपुगेका क्वात्रालाई परराष्ट्र सचिव पौड्यालले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। भारतीय विदेश सचिव क्वात्राले आजै परराष्ट्र मन्त्री बिमला राई पौड्यालसँग औपचारिक भेट गरेका छन्। परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई देशबीचको सम्बन्धलाई बलियो बनाउँदै द्विपक्षीय परियोजनाको सफल कार्यान्वयन तथा नेपालमा लगानीको वातावरण बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी तथा मुख्य दलका शीर्ष नेतासँग पनि भेट गर्ने कार्यक्रम छ। भारतीय विदेश सचिव आज नेपाल भारत परराष्ट्र सचिव स्तरीय समितिको बैठकमा सहभागी भए। उच्च स्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुनुका साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतको निम्तो समेत दिए। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच रहेका सीमा विवाद, भूमि फिर्ता लगायतका मुद्दा प्रस्तुत हुन्छन् कि हुँदैनन् चासोको विषय बनेको छ। काठमाडौँ उत्रिए लगत्तै विदेश सचिव स्तरीय छलफलमा सहभागी भएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा उच्च स्तरीय राजनीतिक भेटघाटमा सहभागी हुँदैछन्। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा सहमति जुटाउन दलहरूलाई सकस परिरहेका बेला भएको भारतीय अधिकारीहरूको यो भ्रमणलाई विभिन्न कोणबाट अर्थ्याइएको छ। किनभने यसअघि पनि नेपालका महत्त्वपूर्ण निर्णय गर्ने बेलामा भारतीय अधिकारीको अर्थपूर्ण आगमन हुने गरेको थियो। नेपालको राजनीतिको स्वभाव बुझेका सबैले थाहा पाइसके कि सरकारको दिनगन्ती प्रारम्भ भइसकेको छ। दिनगन्ती प्रारम्भ भइसकेको सरकार भएको बेलामा नेपालमा जुन किसिमबाट पश्चिमी राष्ट्रहरूको रणनीतिक संलग्नता र सक्रियता बढिराखेको छ, त्यसैको निरन्तरतामा भारतीय परराष्ट्र सचिवको यो आगमनलाई पनि लिनु अनुचित हुँदैन। भारत र नेपाल बीच जनस्तरमा राम्रो सम्बन्ध छ, तर दुई देश बीच सुल्झाउनु पर्ने थुप्रै मुद्दा छन्। भारतीय व्यवस्थाकै कारण
इपिजीको प्रतिवेदन वर्षौंदेखि अलपत्र छ भने सीमा विवाद, लिपुलेख र लिम्पियाधुराको जमिन फिर्ता गराउनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई मार्ग खोल्ने सम्मका नेपाल पक्षको महत्त्वपूर्ण मुद्दालाई भारतले चासो दिएको देखिँदैन। भारतसँगको व्यापार घाटा 3.5 खर्ब भन्दा बढी छ। बङ्गलादेशसम्म विद्युत लाइन खोल्ने सम्बन्धमा पनि नेपालले भारतलाई रिजाउनु पर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा यस्ता मुद्दामा नेपालले आफ्ना धारणा महत्त्वका साथ राख्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। हामीले प्रष्ट रूपबाट भारतसँग भन्न सक्नु पर्दछ हाम्रा अपेक्षा, हाम्रा समस्याहरू, र भारतले पनि गर्नु। एयर स्पेसकै कुराहरू छ, दुईवटा एयरपोर्ट हामीले लेखेको छौँ है, हामीले भनेको भनेकै छौँ। त्यत्रो भन्दैन। अब मोदीजीको चाहिँ एउटा हामीले चाहे रामायण सर्किट कुरा गरौँ, बुद्धि सर्किट कुरा गरौँ, म त त्यही क्षेत्रको मान्छे है। त्यसलाई सम्पन्न गर्नको लागि एयर कनेक्टिभिटीका, रेलवे कनेक्टिभिटीका, रोड कनेक्टिभिटीका कुराहरू प्रस्तावहरू भारतको हो र भारतले गरेको प्रस्तावमा नेपालले अलिकति सानो कतै चाहिँ कुनै काम गर्यो भनेदेखि नि अब त्यसमा पनि अवरोध हो नि। यो त पटक्कै राम्रो फेरि। प्रधानमन्त्रीको भ्रमणमा राष्ट्रिय हितका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने तयारी परराष्ट्र मन्त्रालयको पनि छ। एयरपोर्ट अहिले हामीले बनाइरहेका छौँ होइन, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्नेका कुराहरूदेखि लिएर होइन, ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त। हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्। त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइरहेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। तर महाकाली नदी लगायतका सीमावर्ती क्षेत्रमा भारतले बनाएका संरचनालाई लिएर सरकारले प्रभावकारी कूटनीतिक कदम चाल्न सकेको छैन। बदलिदो भूराजनीतिक परिदृश्यमा नेपालमा शक्ति राष्ट्रहरूबाट बढेको उच्चस्तरीय भ्रमणले नेपालमाथिको चासोलाई प्रस्ट्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ किरण अधिकारी र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले नयाँ साल सुरु हुनु अघि नै वर्षभरि दिइने बिदाको सूची तयार पारेर राजपत्रमा प्रकाशन गर्ने चलन छ। तर पछिल्लो समय लोक रिझाइका लागि जथाभावी बिदा दिन थालेपछि जनस्तरबाटै आलोचना हुन थालेको छ। किन सरकार यसरी मनपरी बिदा दिन अग्रसर छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा माघ 24 गते प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक बिदा धेरै भएकाले सेवा प्रवाहमै असर परेको भनेका थिए। प्रधानमन्त्री दाहालले यसरी भनिरहँदा उनकै नेतृत्वको सरकारले घोषणा गरेको बिदामा भने विभिन्न टिका टिप्पणी भएका छन्। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा शोक मनाउन भन्दै सरकारले बिदा दियो। राहत उद्धारमा लाग्नुपर्ने बेलामा बिदाको औचित्य नभएको भन्दै सरकारको त्यो निर्णयको विरोध भयो। गणतन्त्र घोषणासँगै बिदा दिन छाडिएको पृथ्वी जयन्तीका दिन पुस 27 गते बिदा घोषणा गरे मात्र सरकारमा जाने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले मोलमोलाई गरेपछि यो सरकार बिदा दिन बाध्य भयो। सरकारी कार्यालयमा सहज सेवा दिने आश्वासन दिने सरकारले मनपरी सार्वजनिक बिदा दिँदा सेवाग्राहीलाई शास्ति पर्ने कुराको हेक्का राख्न पूर्व प्रशासकको सुझाव छ। अहिलेको बेलामा सुशासनको कुरा गर्छौँ, बिदा भनेको चाहिँ औषधि त हुँदै होइन, सुशासनको औषधि होइन। जनताले झन् अहिलेको बेलामा डोर टु डोर सर्भिस भनेको छ, तुरुन्तै चाहिँ सेवा चाहिएको भनेको छ, हामीले पुर्याउने कुराहरू धेरै छ। बिदा भनेको सोल्युसन चाहिँ होइन, तर बिदा चाहिँ एक किसिमको के भन्दाखेरि भने केही कुराहरूलाई हामीले केही कुराको रेस्पेक्ट पनि गर्नुपर्छ, त्यसले मात्र हामीले लिनुपर्छ, त्यही हिसाबले व्यवस्थापन गरेर मिल्छ। प्राय फागुन महिनामै गृह मन्त्रालयले आउने वर्षमा कुन कुन दिन बिदा दिने हो त्यसको निर्णय गर्छ र राजपत्रमा सूचना पनि प्रकाशित गरिन्छ। अपरझट हुने बिदा त्यो सूचीमा हुँदैनन्। अझ पछिल्लो समयमा त बिदाभन्दा अघिल्लो दिन घोषणा गर्ने प्रवृत्ति मौलाएको छ। अचानक दिइएका बिदाले भने सेवाग्राहीले शास्ति नै पाउँछन्। गृह मन्त्रालयले बिदाका लागि सिफारिस गरेपछि मन्त्री परिषद बैठकले त्यसलाई पारित गर्ने प्रावधान छ। सार्वजनिक बिदा मार्फत दलीय एजेन्डा हावी हुने गरेको आरोप लाग्ने गरेको छ। यो चाहिँ सस्तो लोकप्रियता कमाउने जुन उद्देश्य छ नि, वास्तवमा मुलुकवासीको बृहत्तर हितमा चिन्तन छैन। सस्तो लोकप्रियता कसरी कमाउन सकिन्छ भन्ने एकदम यो के भन्छ सर्ट साइटेड यो सोचले गर्दाखेरि यस्ता बिदा दिने र अनि सस्तो लोकप्रियता कमाउने भएका हुन्। फागुन 1 गते जनयुद्ध दिवसका दिन
सङ्घभन्दा अघि सरेर बागमती र कर्णाली प्रदेश आफैले बिदा घोषणा गरेपछि सङ्घ सरकारले पनि कार्यालय समय सकिनु अघि बिदा घोषणा गर्यो। सामाजिक सञ्जालमा यस निर्णयको व्यापक विरोध भयो। माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्षले गणतन्त्र, धर्मनिरपेक्षता जस्ता राजनीतिक परिवर्तन भएको भन्दै प्रशंसा गरिए पनि युद्धको लामो त्रास्दी सुरु भएको दिन कसरी खुसियाली मनाउने भनेर प्रश्न गरिएको छ। आजकल कतिपय स्थानीय तहले समेत औचित्य नै नभएको सार्वजनिक बिदा दिने गरेका छन्। सार्वजनिक बिदाको लामो अनुभव र अभ्यास भए पनि समग्रमा गृह मन्त्रालयसँग स्पष्ट मापदण्ड नै छैन। व्यवस्था परिवर्तन भए पछि बिदाको सूची भने फेरिने गरेको छ। सरकारमा रहने दलले आफ्नो राजनीतिक एजेन्डा अनुसार बिदा तोक्ने गरेका छन्। देशभरि नै बिदा दिनुपर्ने वा कुनै प्रदेश वा स्थानीय तहमा मात्र बिदा कसरी लागू गर्ने सरकार प्रष्ट हुन सकेको छैन। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र दिवस समेत फरक 3 दिन मनाइँदै आएको छ। सार्वजनिक सेवामा ढिला सुस्तीको अत्यधिक गुनासो सुनिने नेपाल धेरै बिदा हुने देशको सूचीमा त पर्छ नै, समग्र सेवा प्रवाह र सुशासनमा बिदाले कस्तो असर पर्छ शासक खास चिन्तित देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। सरकार पछि मनलाग्दी सार्वजनिक बिदा घोषणा गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज दलका विशेषज्ञहरू बसेर एउटा राष्ट्रिय स्तरको एउटा क्यालेन्डरमै समावेश गरेर एउटा बिदा दिन सकियो भने यसले आम सर्वसाधारणलाई यो हुने शास्ति चाहिँ अन्त्य हुन्छ। आफ्नो पार्टी र स्वार्थको निम्ति दिइरहेको छ। एक दिन अगाडि बिदा हो भनेर भन्नुभन्दा पहिले नै कुन दिन बिदा राख्ने भन्ने कुरा पहिले नै सबैलाई अवगत गराउन पर्यो। बिदालाई घटाउँदै गएर सार्वजनिक कार्यालयहरू धेरै खोलेर जनतालाई चाहिँ सुविधा दिने ढङ्गले सरकारहरू अगाडि बढ्नुपर्ने। अध्ययन गर्ने विद्यार्थीलाई नै घटाउ हो नि एकदिन अर्थतन्त्रमा ठुलो असर गर्छ। बिदाको उपलब्धि के हो भन्ने चाहिँ भएको छैन। बिदा चाहिँ वार्षिक क्यालेन्डर बनाउने, कार्यविधि बनाउने, त्यसअनुसार चाहिँ दिने गर्नुपर्छ। यस्तो दिवसमा बिदा दिनु उपयुक्त हुन्न। सरकारले पछि स्थानीय बिदा भनेको छ, उता प्रदेश बिदा भनेको छ, उता के भनेको छ, त्यो बिदामा चाहिँ समर्थन छैन। शहीदहरूप्रतिको चाहिँ समर्पित हो र राम्रो मानेको छु। हजारौँ मान्छे मारेको जुन एउटा चाहिँ घटनाहरू घटेको थियो त्यसलाई एउटा चाहिँ खुसियालीको रूपमा चाहिँ दिएको जस्तो लाग्यो। मेरो बुझाइमा चाहिँ यो चाहिँ बिल्कुलै गलत हो। छुट्टी अब कतिखेर भने अब जनताहरूलाई थाहा हुँदैन। बिदा दिनलाई हामीसँग कुनै वैज्ञानिक आधारहरू त्यस्तो केही बनाइएको छैन। सरकारलाई मन लाग्यो बिदा दिइहाल्ने, यसरी बिदा दिनु उचित चाहिँ लाग्दैन। माग स्वरगत छुट्टी दिन सक्ने सरकारले आफ्नो नीतिगत आफ्नो पार्टीको आफ्नै पार्टीले गरेको जनयुद्धलाई चाहिँ मान्यता दिने, राणा फाल्ने ती योद्धाहरूलाई कसले सम्मान गर्ने? प्रधानमन्त्रीले हाम्रा बिदाहरू बढी भयो भनिरहेको अवस्थामा यो बिदा दिनु त्यति युक्तिसङ्गत होइन। सार्वजनिक बिदा दिएर चाहिँ जनतालाई नै घाटा हुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 2 वर्षमा $5 अर्ब बराबरको सैन्य सामग्री निर्यात गर्ने लक्ष्य राखिएको बताएका छन्। बाङ्गलोरमा आजदेखि सुरु भएको 5 दिने हवाई प्रदर्शनीमा मोदीले रक्षा क्षेत्रमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गरे। उक्त प्रदर्शनीमा हात हतियार, हेलिकप्टर र युद्धक विमान निर्माता कम्पनी सहभागी छन्। भारतले 75 भन्दा बढी मुलुकका हात हतियार निर्यात गर्दछ। हरेक वर्ष हुने हवाई प्रदर्शनीमा यसपटक करिब $9 अर्ब अमेरिकी बराबरको कारोबार गर्ने लक्ष्य भारतको छ। विश्वमै धेरै हात हतियार आयात गर्ने मुलुकमध्ये पर्ने भारतले गएका वर्षहरूमा भने आफ्नो निर्यात पनि बढाउँदै लगेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत आयोजक नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज भोलि सुरु हुँदैछ। पहिलो खेलमा नेपाल र नामिबिया भेट्दैछन्। नेपाली क्रिकेटको भविष्य के हुन्छ भन्ने यो सिरिजका 4 खेलले धेरै हदसम्म निर्धारण गर्नेछ। शीर्ष 2मा रहँदै सिधै विश्वकप 2024 को ग्लोबल छनौटमा प्रवेश गर्ने अवसर गुमाइसकेको नेपालको अबको लक्ष्य भनेको सिधै ओडिआई जोगाउनु हो। नेपाल विश्व क्रिकेट लिग 2 को तालिकामा 24 खेल खेल्दा 18 अङ्कका साथ 6औं स्थानमा छ। नेपालले अघिल्ला सिरिजमा 8 खेलमा जित र 14 खेलमा पराजय बेहोरेको छ। मंगलबारबाट सुरु हुने सिरिजका 4 सहित नेपालले अब 12 वटा खेल खेल्नेछ। कप्तान रोहित पौडेल सहित युवा खेलाडीको वर्चस्व रहेको नेपालको भविष्य यही सिरिजले निदो गर्नेछ। नेपालको बलियो पक्ष टिमको मनोबल र एकता भएकाले जित्न सकिने कप्तान पौडेल बताउँछन्। यो सिरिज एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने नेक्स्ट 2 सिरिजमा अब यो सिरिजले डिसाइड गर्छ नेक्स्ट सिरिज कस्तो हुन्छ भनेर हैन। किनभने लास्ट अब 12 गेम्समा
9 जित्नुपर्ने हुन्छ होइन सो यो सिटी एकदमै इम्पोर्टेन्ट हुन्छ र प्लस सेकेन्ड क्वेसन जाँदाखेरि आई थिङ्क अहिले चाहिँ एकदमै राम्रो छ होइन टिम युनिटी प्लस सबै कुरा लिएर एकदमै सबै मलाई पनि आफै फिल हुन्छ सबै कुरा राम्रो छ अहिले चाहिँ विश्व क्रिकेट लिग 2 का पछिल्ला 7 खेलमा नेपाली टोलीले 200 रन छुनै सङ्घर्ष गर्नु परेको छ। पछिल्ला 15 महिनामा 3 प्रशिक्षक फेरबदलले टिमको प्रदर्शनमा एकरूपता आउन सकेको छैन। 2 साता मात्रै नेपाली टोलीसँग बिताएका मुख्य प्रशिक्षक मोन्टी देसाईले खेलाडीसँग क्षमता रहेको तर त्यसको पहिचान र उचित स्थान दिन नसकिरहेको बताएका छन्। देसाई यही सिरिज मार्फत डेब्यू गर्दैछन्। It shows that they have abilities. It will obviously come down to sometimes probably maybe not having clarity around how to go about with their roles, and sometimes it could be just purely the expectation challenges. At the moment I can say that we are trying to mature them towards understanding what is reasonable in terms of expecting to yourself, what is reasonable in terms of expectation first within the dressing room, and then of course representing the nation in the best possible way. त्यसो त स्कटल्यान्ड र नामिबिया कमजोर प्रतिद्वन्दी भने होइनन्। आइसिसी विश्व क्रिकेट लिग 2 को अन्तिम सिरिज खेल्न लागेको स्कटल्यान्डले 32 मध्ये 22 खेल जितेको छ। शीर्ष स्थानको स्कटल्यान्डको 46 अङ्क छ। पहिलो पटक नेपाल आएको स्कटल्यान्डका खेलाडी टियु क्रिकेट मैदानको विकेटसँग अभ्यस्त छैनन् तर प्रशिक्षक सेन बर्गर आफ्ना खेलाडी सहजै समायोजन हुनेमा विश्वस्त छन्। शीर्ष 4 मा रहेको नामिबियाले बाँकी 6 खेल अवे मैदानमा खेलेछ। सबै खेलमा नतिजा आफ्नो बनाउँदै नामिबिया शीर्ष 2 मा रहँदै लिग टुङ्ग्याउने कसरतमा छ। Well, in this series, our target is to win every single cricket game. I think that's our goal every single trip that we go. You know, you go into every match looking to win it. You go into every match looking to be better than you were in the last game. You know that every match brings you different challenges, which is all part of the game. We know that. But we still have a job to do in this series, even though we're in a good position on the log. You know, it's very important that we stick to our own standards and we make sure that we keep executing the way we want to execute. Yes, you know, we're sitting in a position where we know we've got top 4, but we want to end up second. That's our goal, and we can. 4 wins out of 6 secures the top 2 spots. So we know what's at stake, but we can't look too far ahead of ourselves. दुवै टिमलाई नेपाली क्रिकेटको समर्थकको चुनौती रहनेछ। नेपालमा हुने हरेक प्रतियोगितामा दर्शकको सहभागिता उल्लेख्य हुन्छ। नेपाललाई घरेलु मैदान र दर्शकको साथ रहनेछ। यसले पनि नेपाली टोलीको मनोबल उच्च छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।